नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत गर्न चाहन्छु। आज मैले पनिर पकौडाको रेसिपी लिएर आएको छु। निकै सहज तरिकाले यसको भिडियो हजुरहरूसँग सेयर गर्न आएको छु। सुरुमा मैले यहाँ 250 ग्राम पनिर लिएको छु। हामीले होटल तथा रेस्टुरेन्टमा बनाउने स्टाइलले आज मैले भिडियो बनाएर हजुरहरूसँग यसको भिडियो सेयर गर्न आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले चाहिँ पनिरलाई फिङ्गर सेपमा काट्न गइरहेका छौँ। हजुरहरूले चाहिँ आफूलाई मनपर्ने सेपमा काट्न सक्नुहुन्छ। जुनसुकै सेपमा काटे पनि पनिरको साइज चाहिँ हामीले बराबर बनाएर काट्नु पर्दछ। मैले सबै पनिरलाई काटेर लिइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई एउटा प्लेटमा राख्नेछु र हामीलाई ब्याटरको पनि आवश्यक पर्छ। अब हामीले पनिर र पकौडाको लागि ब्याटर तयार गर्छौँ। ब्याटरको लागि चाहिँ हामीले एउटा बाउल लिएका छौँ र बाउलमा 2 चम्चा बेसनको फ्लोर, त्यस्तै हामीले 1 चम्चा मैदा फ्लोर राख्छौँ र थोरै हामीले यसमा बेसार र जिराको पाउडर पनि हामीलाई चाहिन्छ। त्यस्तै हामीले यसमा धनियाको पाउडर एड गर्छौँ। त्यसपछि हामीले पिरोको लागि चाहिँ खुर्सानी पाउडर एड गरेका छौँ र स्वादअनुसार हामीले यसमा नुन राख्नुपर्छ। हामीलाई जनको दाना पनि आवश्यक पर्छ। मैले थोरै जनको दाना लिएर 2 हातको मद्दतले यसलाई मिचेर यसमा राखेको छु। हामीले यसमा चप गरेर थोरै हरियो धनियाको पत्ता र एउटा हरियो खुर्सानी पनि एड गरेका छौँ र जिन्जर गार्लिक पेस्ट पनि यसमा हामीले मिक्स गरेका छौँ। चप गरेको प्याज हामीले यसमा राखेका छौँ र थोरै बेकिङ पाउडर पनि यसमा राखेर हामीले अलिकति पानी राख्दै यसलाई स्मुथ ब्याटर बनाउनु पर्छ। पानी चाहिँ हामीले आवश्यक अनुसार यसमा राख्दै एउटा स्मुथ ब्याटर बनाउँछौँ। ब्याटर चाहिँ हामीले साह्रै पातलो र साह्रै बाक्लो पनि बनाउनु हुँदैन। यसलाई हामीले मिडियम थिक बनाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यतिको थिक बनाएको छु। हजुरहरूले पनि यतिकै थिक ब्याटर बनाउनु होला र अघि काटिराखेको पनिरलाई यसमा हामीले एक एक गरी बिस्तारै राख्नेछौँ र हल्का हातले यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। पनिर चाहिँ भाँचिन सक्छ, यसलाई हामीले बिस्तारै ध्यान दिएर मिक्स गर्नुपर्दछ। र एउटा कराईमा चाहिँ अब हामीले तेल हिट गर्नुपर्दछ। मैले एउटा कराईमा तेल हिट गरेर राखेको छु र यो पनिरलाई चाहिँ अब हामीले बिस्तारै एक एक गरी फ्राई गर्दै जानुपर्दछ। सुरुमा हामीले चाहिँ लो फ्लेममा फ्राई गर्छौँ र सबै पनिर राखिसकेपछि यसको फ्लेम बढाएर हामीले मिडियम गराउनु पर्दछ। एकछिन मिडियम फ्लेममा हामीले यसलाई पकाइसकेपछि अब यसलाई निकाल्ने बेलामा चाहिँ हामीले यसको फ्लेम बढाएर हाई गर्नुपर्दछ र हाई फ्लेममा हामीले पनिरलाई निकाल्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ पनिर पाकेर रेडी भइसकेको छ। हामीले यसलाई निकालेर एउटा प्लेटमा राखेका छौँ। यसै गरी बाँकी रहेको पनिर सबैलाई हामीले फ्राई गर्दै यसरी नै निकाल्नेछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर अवश्य उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।